नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन तर पार्टीले तय गरेको तिथि आगामी फागुन सात गते नहुने लगभग पक्का छ महाधिवेशनको ठेगान नभए पनि नेताहरू उम्मेदवारी घोषणा र गठजोडले भने काङ्ग्रेसभित्रको माहौल तातिरहेको छ यही माहौलमा उपसभापति बिमलेन्द्र निधिले आफ्नै गुटका नेता सभापति शेरबहादुर देवाललाई चुनौती दिँदै उम्मेदवारी घोषणा गरेपछि उनी अरू गुट उपगुटको समेत तानातानमा परेका छन् सभापति देउबाको सभापतिमा दोहोरिने चाहना जान्दा जान्दै निधिले देउबालाई नै भेटेर आफूलाई सभापति पद छोड्न र निर्विरोध चयनका लागि सघाउन आग्रह गरेको समाचार बाहिरिएपछि काङ्ग्रेसभित्र एक किसिमको हङ्गामा भएको छ कतिपयले काङ्ग्रेसभित्र निधिले देउबासँगको लामो राजनीतिक सहयात्रालाई विश्राम दिएर नयाँ गन्तव्य रोज्न लागेको सम्म तर्क गरेका छन् तर निधिले सार्वजनिक रूपमा मुख खोलेका छैनन् सभापति देउबासँग सम्बन्ध बिगारेका पनि छैनन् अहिले पनि संस्थापन पक्षका महत्त्वपूर्ण भेला बैठक र रणनीति निर्माणदेखि पार्टीको क्रियाशील सदस्यता वितरणमा देउबा निधिको एउटै स्वर र ताल देखिँदै दे आएको छ तर संस्थापन विरोधी खेमाभित्र धेरै उम्मेद्वार भएर तनाव भइरहेका बेला निधिको उम्मेद्वारी घोषणा यस खेमाका लागि राहतको समाचार बनेको छ यो पार्टीको लागि सकारात्मक कुरा पनि हो र सँगसँगै के पाठशालाजीलाई अर्को महादेशको नेतृत्व मैले होइन नयाँ पुस्ता गगन र विष्प्रकाशनाको पुस्ताले गर्नु पर्छ समेत भन्नुभयो यसले गर्दाखेरि का नेपाली काङ्ग्रेसको नयाँ पुस्ता र युवा पुस्तामा चाहिँ ऊर्जा र एउटा चाहिँ परिवर्तनको सन्देश समेत दिएको दिएको छ र सँगसँगै डिमल लाको उम्मेदवारी कुनै पद वा के को, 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 को लागि हुनु भएन त्यसो त निधिको उम्मेद्वारी घोषणा सभापति देउबासँगको मोलमोलाइ हो वा साँच्चै उनी अघि बढेका हुन् त्यो केही समयमा थाहा होला तर यही बेला सभापति देउबा समेत निधिलाई आफैसँग राख्न प्रयास गरिरहेका छन् र आफू निकटका नेतालाई निधि आफ्नै समूहमा रहेको बताइरहेका छन् उता कोइराला परिवारले पनि निधिलाई देउबासँग टाढा बनाउन सके राजनीतिक लाभ हुने आकलनसहित सक्रियता बढाएको छ काङ्ग्रेसका केही नेताहरू निधि र प्रकाश मानसिंहको मिलनमा जोड दिइरहेका छन् त्यसो त केही वर्षदेखि काङ्ग्रेसको एउटा तबका पुत्र ससाङ कोइरेला गणेशमान पुत्र मानसिंह र नारायण निधिका छोरा विमलेन्द्र निधि एक भएर बेग्लै शक्ति केन्द्र बनाउने कसरतमा छ जुन अहिले फेरि जुर्मुराएको देखिन्छ यदि सबैले तानी राख्ने हो आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्ने हो भनेदेखि बिमलजीलाई छाडिदिनुपर्छ नेपाली कङ्ग्रेसमा गुट र गुटबन्दीलाई अन्त्य गर्ने हो आउँदो चुनाव र आउँदो चुनावमा पूर्ण प्रतिस्पर्धाका साथ नेपाली काङ्ग्रेसको घुमेको साखलाई स्थापित गर्ने हो भनेदेखि विमलजी मात्रै एकजना क्यान्डिडेट हुनुपर्छ अरू सबैले छाड दिनुपर्छ यदि सबैजना गर्ने उनीहरूले छाड भइहाल्यो नि विमलजी अपरिहार्य उनीहरूका लागि हो भने विमलेन्द्र निजीलाई नै छाडदिए भइगयो नि त निधि तराई मधेसबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेसका सबैभन्दा प्रभावशाली नेता हुन् महाधिवेशनमा मतदाता पनि यही क्षेत्रबाट बढी भएकाले निधिलाई तानातानमा परेको देखिन्छ कान्तिपुर समाचारका लागि डिपी उपाध्याय काठमाडौँ